हजुरहरूलाई थाहा छ वीर अस्पतालको स्थापना कसले गरेका थिए साथै रानी पोखरी नजिकै रहेको घण्टाघर त हामीमध्ये धेरैले देखेको छौँ होला आखिर घण्टाघरको निर्माण गर्न लगाउने को हुन् त अझ महत्त्वपूर्ण कुरा नेपाललाई पैँतिस जिल्लामा विभाजित गर्ने मान्छे को हुन् त आउनुहोस् आज हामी उहाँकै बारेमा चर्चा गरौँ वीर शमशेर जङ्गबहादुर राणा नेपालको राणा शासनको सातौँ तथा नेपालका एघारौं प्रधानमन्त्री थिए यिनी धीर शमशेरका जेठा छोरा थिए यिनी उन्नाइस सय बयालिस सालमा बयालिस सालको पर्व मचाएर आफ्नै बडाबा श्रीतिन रणद्वीपको षड्यन्त्रपूर्वक हत्या गरी श्रीतिन पदमा विराजमान भएका थिए रणद्वीपको हत्याको लागि खड्गशमशेर जबराले विशेष सहयोग गरेका थिए वीर शमशेरले भातगाउँ र काठमाडौँमा वीरधाराको व्यवस्था गरेका थिए साथै पुलहरूको पनि निर्माण गरे विक्रम सम्बद्ध उन्नाइस सय सडचालिस सालमा वीर अस्पताल वीर पुस्तकालयको स्थापना गर्नुको साथसाथै घण्टाघरको गर निर्माण आदि कार्य पनि वीर शमशेरले गरेका थिए घण्टाघरको गर निर्माणको विषयमा हामीले विस्तृत भिडियो विवरण प्रस्तुत गरिसकेका छौँ वीर शमशेरको जन्म हुँदा यिनको आमा चन्द्रकुमारीको सुत्केरी अवस्थामा नै मृत्यु भयो र आठ वर्ष बुबासँग बस्न नहुने भएकाले यिनको लालन पालन जङ्गबहादुरको थापाथली दरबारमा भएको थियो यिनको पढाइ लेखाइ देवशमशेर खड्गा शमशेर सँगसँगै भएको थियो तर यिनी पढाइमा भने कमजोर थिए माथुवरसिंह थापाले भीमसेन थापालाई आदर्श व्यक्ति मानेझै यिनले पनि जङ्गबहादुरलाई आफ्ना आदर्श व्यक्ति मान्दथे र उनका झै अनुसरण गर्दथे यिनी कम बोल्थे र बोलेको कुरा पूरा गरेर छोड्दथे श्रुतिन वीर शमशेरको विवाह श्रीपाँच महिला साहेबज्यूकी छोरीसँग भएको थियो उनीबाट गेहेन्द्र शमशेर र धर्मशमशेर जन्मेका थिए राणा प्रधानमन्त्री बी शमशेरका जेठा छोरा गेहेन्द्र शमशेरले विज्ञान तथा प्रविधिको क्षेत्रमा निकै ठुलो योगदान दिएका थिए उनलाई नेपालको पहिलो वैज्ञानिक भनेर समेत चिनिन्छ उनले बनाएको वीरगन निकै चर्चित रहेको छ पछि वीर शमशेरले दाइजोमा आएको खन्जनलाई अङ्गीकार गरी श्रीतिन कान्छी महारानी घोषित गरी नाउ तोपकुमारी राखिदिए उनीतिरबाट चक्रशमशेर रुद्र शमशेर तेज शमशेर र प्रताप शमशेर जन्मेका थिए वीर शमशेरले दरबार र भवनहरू निर्माण गरेका छन् एक जावलाखेल दरबार जावलाखेल दरबार ललितपुरको जावलाखेलमा अवस्थित राणा दरबार हो यो दरबार वीर शमशेरले विक्रम सम्बद्ध उन्नाइस सय पैँतालिस सालमा बनाएका थिए दुई लाल दरबार काठमाडौँमा अवस्थित लाल दरबार एक राणाकालीन दरबार हो यो दरबारको प्राङ्गण नारायणहिटी दरबारको पूर्वतिर रहेको छ यो विक्रम सम्बत उन्नाइस सय छयालिस सडचालिसतिर निर्मित दरबार वीर शमशेरले नै बनाउन लगाएका हुन् तिन सेतो दरबार विक्रम सम्बत उन्नाइस सय बयालिसमा वीर शमशेरले आफ्ना छोरा गेहेन्द्र शमशेरको लागि सेतो दरबार बनाउन लगाएको इतिहास छ नेपालको श्रीतिन महाराज भएपछि विक्रम सम्बन्ध उन्नाइस सय बयालिसमा सेतो दरबार बनाएका थिए चार फोहरा दरबार विक्रम सम्बत उन्नाइस सय बाहुन्नमा वीर शमशेरले फोहरा दरबार बनाएका थिए चार पोइन्ट चार हेक्टर क्षेत्रफलमा फैलिएको यो दरबार दरबार मार्गमा रहेको थियो पाँच बहादुर भवन वा चार बुर्जा दरबार सुरुवाती समयमा चार बुर्जा दरबारको नामले चिनिएको बहादुर भवन एक राणाकालीन दरबार हो सुरुमा यो दरबारको निर्माण वीर शमशेर जबराले गरेका थिए र विक्रम सम्मत उन्नाइस सय बैसठीमा आगलागीमा क्षतिग्रस्त भएपछि रुद्र शमशेरले पुनर्निर्माण गरेका थिए विक्रमसम्मत दुई हजार सात सालमा राणा शासनको पत्तनपछि अधिराज कुमार वसुन्धरा वीर विक्रम शाहले रुसी नागरिक बोरिस लिसानभिचसँग मिलेर बहादुर भवन एक करोड अस्सी लाखमा खरिद गरे र नेपालको पहिलो विलासी होटल होटल रोयल स्थापित गरे अधिराज कुमार वसुन्धरा विक्रम शाह व्यापारमा असफल भएपछि बहादुर भवन नेपाल सरकारलाई बेचे हाल यो दरबारमा निर्वाचन आयोग रहेको छ आनन्द निकेतन वीर शमशेरद्वारा आफ्नो जेठी रानी तथा आनन्द शमशेरको लागि पुलचोकमा बनाइएको दरबार हो आनन्द निकेतन अब आउनुहोस् वीर शमशेरले गरेका केही राम्रा कार्यहरूको चर्चा गरौँ वीर शमशेरले भातगाउँ र काठमाडौँको विभिन्न स्थानमा वीरधाराको व्यवस्था पुलको निर्माण वीर अस्पताल वीर पुस्तकालयको स्थापना घण्टाघर आदि निर्माण गरेका थिए उनले नेपाललाई पैँतिस जिल्लामा विभाजित गरे जुन विक्रम सम्बन्ध दुई हजार अठार सालसम्म यथावत थियो प्रशासनलाई सर्वसुलभ बनाउने उद्देश्यले वीर शमशेरको पालामा विक्रम सम्बन्ध उन्नाइस सय बाहन्नमा नेपाललाई पैँतिस जिल्लामा विभाजन गरिएको थियो त्यतिखेर काठमाडौँ उपत्यकाको भित्री जिल्लाहरूलाई केन्द्रीय प्रशासन अन्तर्गत राखिएको थियो भने पहाडी इलाकालाई तहसिल र तराई इलाकालाई जिल्ला भन्ने प्रचलन थियो पहाडी इलाका तहसिलभित्र ससाना धेरै जिल्लाहरू हुन्थे प्रशासनलाई चुस्त दुरुस्त राख्न प्रत्येक जिल्लामा बडाहाकिमको दरबन्दी र बडाहाकिमले दौडाहा जाने प्रचलन पनि वीर शमशेरले सुरु गरेका थिए काठमाडौँ उपत्यकामा खानेपानीको व्यवस्था सुधार गर्न वीरधाराको निर्माण महाराजगञ्जमा पानी पोखरीको निर्माण यिनकै शासनकालमा भएको थियो यिनले दरबार हाई स्कुलको आधुनिक भवन निर्माण गरेर सर्वसाधारणको छोराछोरीले समेत अध्ययन गर्न पाउने व्यवस्थाको सुरुवात गरेका थिए देशको हित तथा राम्रो काम गर्नेलाई प्रोत्साहित गर्न उनले गोर्खा दक्षिण बाहु नेपालको पहिलो विभूषणको स्थापना गरे जुन आज पनि निकै प्रतिष्ठित विभूषण मानिन्छ अब चर्चा गरौँ परराष्ट्र नीतिको उन्नाइस सय त्रिपन्नको सम्झौताबाट वीर शमशेरले उन्नाइस सय त्रिपन्नमा अङ्ग्रेजसँग सम्झौता गरेपछि दक्षिण ब्रिटिस भारतबाट पनि नुन आउने बाटो खुलेको हो त्यसभन्दा अघि नेपाल नुनको स्रोत भनेको भोट तिब्बत थियो श्रुतिन जङ्गले वीर शमशेरको चिना ज्योतिषीलाई देखाउँदा राजयोगको लक्षण देखिएको हुनाले उक्त प्रभाव कम गर्नलाई उनलाई पाल्पाको बडाहाकिम बनाएका थिए पाल्पामा पाल्पा बडाहाकिम भएर काम गर्दै गर्दा विक्रम सम्मत उन्नाइस सय एकचालिसमा पिता धीर शमशेरको निधन भएपछि उनी काठमाडौँ आएर बसेका थिए काठमाडौँ आएका बेला उनका भाइहरूले सत्ता पल्टाउने योजना बनाए अब आउनुहोस् चर्चा गरौँ बयालिस सालको पर्वको कोत पर्व जस्तै बयालिस सालको पर्व, साल पर्व पनि चर्चित रहेको छ प्रधानमन्त्री रणदीप सिंहको समयमा विक्रम सम्मत उन्नाइस सय बयालिसमा भारतको इस्ट इन्डिया कम्पनी सरकारले रावलपिण्डीमा आयोजना हुने परेडमा सहभागी हुन नेपाललाई समेत निम्तो दिएको थियो त्यसको सम्पूर्ण जिम्मेवारी वीर शमशेरलाई दिएको थियो वीर शमशेरले आफूसँग रहेको सैनिकहरूको र भाइहरूको साथमा फाइदा उठाई काका रणदीप सिंहको हत्या गरे जङ्गबहादुरको छोरा जगत्जङ राणा र रा नाति यो प्रताप जङको सहयोगमेत हत्या गरेका थिए आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ